अमेरिका जस्तो अहिले विश्वकै एउटा महाशक्ति भनौँ न अहिले त आखिर सुपर पावरको रूपमा त अमेरिका नै छ तर हामीले अमेरिकाबाट नेपालले नेपाली जनताले लिन सक्ने जति सहयोग लिनुपर्छ भन्ने नै हाम्रो नीति छ तर अहिले एउटा परियोजनामा चलेको डिबेटको कारणले अमेरिकाप्रति नकारात्मक धारणा नेपाली जनताको बन्न नजाओस् यसले अन्तत्वगत अमेरिका जस्तो एउटा शक्तिशाली देशको छविमाथि उसको एउटा लोकतान्त्रिक छविमाथि नै मा नेपाली जनताको मनमा प्रश्न उठ्न थाल्यो भने दीर्घकालीन ढङ्गले त यसले अमेरिकालाई त फाइदा पुग्दैन यो मैले अघि पनि भने त्यसमाथि नेपाल सानो भए पनि यो भारत र चिनको बिचमा छ अझ चिन जो आर्थिक रूपले त झन्डै महाशक्तिको स्तरमा पुगिनै सक्यो र त्यो अगाडि बढ्दैछ त्यसको चाहिँ छिमेकीको रूपमा पनि छ नेपाल तर अमेरिकाले त झन् बढी संवेदनशील भएर झन् बढी गम्भीर भएर नेपालका राजनीतिक नेताहरूको पार्टीहरूको र मुख्यत नेपाली जनताको मन जित्ने ढङ्गले प्रस्तुत हुनुपर्ने हो हिजो आज जसरी भाषाहरू आइरहेका छन् नि यो भएन भने हामी त्यो गर्छौँ भने जस्तो त अमेरिका जस्तो पावरले अर्थात् शक्तिले त्यसो भन्नु चाहिँ उचित होइन भन्ने सुझाव चाहिँ मेरो रहन्छ चा। मैले भनि पनि राखेको छु नेपाली जनताको मन दुखाएर नेपाललाई हेप्पियो कि क्या हो हामीलाई भन्ने जस्तो चित्त दुखाउने वातावरण अमेरिकाले नबनाओस् यो एकै ठुलो कुरो होइन यो त हामी सहयोग लिन्छौँ भनेकै छौँ मैले पटक पटक उहाँहरूसँग कुरा गर्दा पनि हामी चुनावी प्रक्रियामा प्रवेश गरेको हुनाले चुनावभरि होल्ड गरिदिए हुन्थ्यो भन्ने भाव त मैले राखेको छु उहाँहरूसँग तर उहाँहरू अब सकिँदैन हामी पर्खिन भनिराख्नु भएको छ हामी कुनै न कुनै रूपले उपाय खोज्दैछौँ केही समय चाहियो पनि हामीले भनिरहेका छौँ तर उहाँहरू अलि बढी आक्रमक आउनुभयो कि यति आक्रमक नेपालप्रति नेपालका नेताहरूप्रति नहुनु पर्ने हो कि भन्ने लाग्छ चाहिँ यो यो विषयमा म मैले अलिकति चाहिँ थोरै दुखी बनाउने कुरा भनौँ मैले अमेरिकनहरूलाई पनि अमेरिकालाई पनि नराम्रो नहोस् हामी सकारात्मक पहल गर्दैछौँ हामीलाई अलि समय चाहिन्छ हामी दलहरूसँग पत्रकार बुद्धिजीवीहरूसँग पनि सल्लाह गर्नु छ हामी नेगेटिभ त छैनौँ हामी पोजिटिभ नै पुर्याउँछौँ भनेर मैले जिम्मेवारीपूर्वक नेपाल अमेरिका सम्बन्ध पनि राम्रो रहिराखोस् समस्याको समाधान पनि छलफलबाट सहमतिबाट होस् भन्ने चाहना राखेको कुरालाई जसरी प्रचार गरियो नि दुई चार दिन यता पत्रलाई यो बडो दुःखद लागेको छ मलाई म अहिले पनि तपाईँ हेर्नुभयो भने प्रधानमन्त्रीजीलाई भनेर सर्वदलीय बैठक बोलाउँ सर्वदलीय सहमति गर्ने कोसिस गरौँ भने एकचोटि बोलाइयो पनि मैले नै चाहिँ प्रधानमन्त्रीजीलाई तपाईँ चाहिँ बालकोट गएर भए पनि सदन सुचारु गर्ने वातावरण बनाउनु पऱ्यो सदन नै सुचारु छैन भन्ने भन्ने प्रस्ताव पनि राखेँ उहाँ जानु पनि भयो मैले नै हो फेरि बिहान प्रधानमन्त्रीजीलाई चाहिँ अब एमाले नेतालाई पनि बोलाउँ र हामी तिनवटा चाहिँ अहिले बसौँ र यो सबैको समस्या हो यसलाई हल गर्ने वातावरण एकातिर सदन सुचारू पनि हुन पर्यो अर्कोतिर यो विषयमा साझा धारणा पनि बनाउने कोसिस त अन्तसम्म गर्न पर्यो भनेर लागिराखेको मान्छेलाई जसरी बदनाम गर्ने कोसिस गरियो पाँच सात दिन यता मैले अघि भने नि राष्ट्रिय एकता र रा स्वाधीनता नेपाली जनताको समाजको एकता खल्बेला कि भन्ने चिन्ताले मैले कहिलेकाहीँ भाषा अलिकति नरमै प्रयोग गरेर भए पनि वातावरण बिग्रिन दिन्न भन्दा मैले गल्ती गरेको हुन्छ र यो चाहिँ कुरा आ, क्लियर होस् मलाई लाग्छ नेपाली जनताले त बुझ बुझेको ठान्छु मैले तर अब कतिपय चाहिँ कोणबाट कतिपय वृत्तबाट भनौँ न जसरी गरिएको छ म के ठान्छु भने के लाग्छ मलाई भने म शान्ति सम्झौताको हस्ताक्षरकर्ता म संविधान सभाको एउटा प्रमुख प्रवक्ता म सँगै लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ भनेर बोलेको मान्छेलाई अहिले मैले जटिल समस्यालाई कसरी सहमतिबाट टुङ्ग्याउने भनेर सबैतिर लचिलो चाहिँ हुन खोज्दाखेरि यहाँ जसरी प्रहार भयो मलाई लाग्छ यो सम्पूर्ण प्रक्रिया उल्ट्याउने डिजाइन अन्तर्गत भएको त होइन किनभने त्यो प्रचण्ड यस्तो बनाइयो अहिले यो हुन् भयो भने एमसिसी भयो भने प्रचण्डले गर्दा हुन्छ भएन भने प्रचण्डले गर्दा हुँदैन भनेर एक व्यक्तिमा ल्याएर केन्द्रित गर्ने जो कोसिस भएको छ किनभने यो त आम नेपाली जनताको विषय भएको छ यो गाउँघरका सामान्य किसान मजदुरको विषय भइसकेको छ यो उनीहरूलाई विश्वासमा नलिए हुन्न पो मैले भनेको छु मैले त्यसो गर्न प्रयास गरेको कुरालाई यति धेरै नकारात्मक टिप्पणी प्रचार गाली गलोज भनेको के हो भने मैलाई मैले के सम्झिन्छु भने म शान्ति प्रक्रियाको गिरिजाबाबुसँग कुरा हुँदै थियो शान्ति सम्झौता आउने बेलामा एकातिर अर्कोतिर चाहिँ ठुल्ठुला भिडन्तहरू पनि थिए अब कैयौँ शक्तिहरू चाहिँ माओवादीसँग कुनै हालतमा शान्ति सम्झौता गर्न हुँदैन भन्ने पनि थिए अब धेरै प्रयासहरू भएका थिए त्यति बेला अहिले तिनै शक्तिहरू त होइनन् यिनी यिनीहरूलाई चाहिँ दमनै गरेर सिद्ध्याउनु पर्छ भन्ने चा शक्तिहरू चाहिँ सलबलाएर अब यो प्रचण्डलाई चाहिँ प्रहार माथि केन्द्रित नगरे त यो परिवर्तन त उल्ट्याउन नसकिने भयो भनेर त होइन कतै सबैले सोध्नुपर्ने यो मेरो व्यक्तिगत विषय हो जस्तै मलाई लाग्दैन यो व्यक्तिगत विषय हुँदै होइन यो परिवर्तनको आम विषय हो आम नेपाली जनताको विषय हो अझ यो देशका उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदाय जो अहिले समावेशी समानुपातिक अधिकारको सदुपयोग गरिराख्नु भएको छ ती सबैको विषय हो भन्ने मलाई लाग्छ म तपाईँको यो लोकप्रिय मिडिया मार्फत यो कुरा राम्रोसँग जनतामा सम्प्रेषण होस् भन्ने चाहन्छु <स्थ>